तपाईले घर बनाउँदा लोन लिँदै हुनुहुन्छ भने चाहिँ बैंकहरूले दिने लोनको बारेमा ब्याज दर र किस्ताको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब ब्याज दर केही समय अगाडिसम्म चाहिँ बैंकहरूले 13 देखि 14% सम्म दिन्थे भने अहिले चाहिँ वाणिज्य बैंकहरूले 10 त्यस्तै 9.5% ब्याज दरमै अहिले घर बनाउनको लागि चाहिँ लोन दिँदै आएको चाहिँ विज्ञापन गरिरहेको छन्। तपाईले आफ्नो घर बनाउन बैंकबाट लोन लिँदै हुनुहुन्छ भने चाहिँ बैंकले दिने ब्याज दरको बारेमा चाहिँ जान्नुपर्छ। बैंकले लोन दिँदा चाहिँ दुई प्रकारको ब्याज दरको आधारमा दिन्छ। एउटा हुन्छ तपाईले अहिले जुन ब्याज दरमा लिनुभएको छ तपाईको किस्ता बुझाउँदा अन्तिमसम्म पनि त्यही ब्याज दर नै कायम हुन्छ, यसलाई चाहिँ फिक्स्ड प्रकारको ब्याज दर भन्छ भने अर्को चाहिँ हुन्छ परिवर्तन हुने। अब बैंकको ब्याज दर परिवर्तन हुँदा ऋण दिँदा जुन ब्याज दर परिवर्तन हुन्छ त्यही अनुसार चाहिँ तपाईले बुझाउँदा पनि चेन्ज हुन्छ। अब अहिले चाहिँ ब्याज दर घटिरहेको छ बैंकले लिने, त्यसैले चाहिँ धेरैको रोजाइमा यो परिवर्तन हुने खालको ब्याज दर लिने चाहिँ धेरै हुन्छ। तर बैंकरहरूको सुझाव अनुसार चाहिँ यस्तो परिवर्तन हुने भन्दा पनि अहिले जुन छ यही ब्याज दरमै पछिसम्मको लागि लिँदा चाहिँ राम्रो, किनकि अब केही गरेपछि बैंकले आफ्नो ब्याज दर चाहिँ बढायो भने चाहिँ तपाईलाई थप भार पर्छ। अब अहिलेको भन्दा बढी ब्याज दर तिर्नुपर्छ। त्यही भएर यस्तो जोखिमबाट बच्नलाई चाहिँ तपाईले फिक्स्ड खालको ब्याज दर लिनुभयो भने चाहिँ राम्रो हुन्छ। अब तपाईले यसरी ब्याज दरको बारेमा बुझिसकेपछि यो होम लोन लिनलाई चाहिँ के चाहिन्छ त? सामान्यतया होम लोन लिनको लागि दुईटा कुरा चाहिन्छ। एउटा चाहिँ तपाईको जग्गा हुनु पर्यो, अर्को चाहिँ त्यस्तै तपाईको नियमित मन्थली इन्कम चाहिँ हुनुपर्छ। अब तपाईले होम लोन लिँदै हुनुहुन्छ भने चाहिँ यसको एउटा फाइदा छ, त्यो भनेको तपाईले जुन जग्गामा घर बनाउनु नि हो त्यही जग्गा चाहिँ तपाईले धितोको रूपमा राख्न सक्नुहुन्छ। त्यहाँबाट तपाईले आफ्नो जग्गाको मूल्यको चाहिँ 60 देखि 70% सम्म चाहिँ तपाईले लोन लिन सक्नुहुन्छ। अब तपाईले पहिलो घर बनाउँदै हुनुहुन्छ भने चाहिँ 70% सम्मको चाहिँ तपाईले लोन लिन सक्नुहुन्छ। मानौ अब तपाईको जग्गा चाहिँ गोठाटार हाइटमा छ, अब त्यहाँको अहिलेको चलन चल्तीको अनुसार चाहिँ एक आनाको त्यहाँ करिब 30 लाखको भाउ चाहिँ चलेको छ। अब तपाईको यो हिसाबले 4 आना जग्गा छ भने चाहिँ तपाईले त्यो जग्गा धितो राखेर चाहिँ तपाईले 84 लाखसम्म चाहिँ तपाईले बैंकबाट चाहिँ यो घर बनाउनको लागि होम लोन चाहिँ लिन सक्नुहुन्छ। र अब तपाईको त्यही गोठाटारमा चाहिँ तपाईको 7 आनासम्म जग्गा छ भने तपाईले 1,47,00,000 चाहिँ तपाईले होम लोन बैंकबाट लिन सक्नुहुन्छ। तर बैंकबाट लोन लिनलाई यो जग्गा मात्र नभई तपाईलाई चाहिँ आफ्नो नियमित आम्दानीको स्रोत पनि चाहिन्छ। ल मानौ तपाईको चाहिँ गोठाटारमा त्यही 4 आना जग्गा छ र तपाईको मन्थली इन्कम चाहिँ 1 लाख छ भने तपाईलाई महिनाको 60,000 किस्ता बुझाउने गरी बैंकले चाहिँ 35 वर्षको समय अवधि राखेर तपाईलाई 70 लाखसम्म चाहिँ होम लोन दिन सक्छन्। अब तपाईले आफ्नो जग्गाको आधारमा पाउनुपर्ने त 84 लाख हो, तर चाहिँ बैंकले तपाईको आम्दानीको नियमित आम्दानीको स्रोत हेरेर तपाईलाई जम्मा 70 लाख चाहिँ होम लोन दिन्छन्। बैंकहरूले लोन दिँदाखेरि चाहिँ जनरली 7 देखि 35 वर्षको चाहिँ समय अवधि राखेको हुन्छन्। अब तपाईले 35 वर्षभन्दा कम अवधिको लागि चाहिँ लोन लिँदै हुनुहुन्छ भने ती 70 लाख चाहिँ तपाईले लिन सक्नुहुन्न। कि त तपाईले आफ्नो आम्दानीको स्रोत बढाउनु पर्छ, कि त तपाईले लोन त्यो 70 लाखबाट घटाएर 60 लाख 50 लाख मात्र लिनुपर्छ यदि तपाईले चाहिँ 35 वर्षभन्दा कम अवधिको समय राख्न चाहनुहुन्छ भने। यो तपाईले पाउने यसरी 70 लाख चाहिँ 10% ब्याज दर छ भने मात्र हो। तर यदि 10% भन्दा बढी ब्याज दर छ भने चाहिँ तपाईले पुरै 70 लाख नपाउन सक्नुहुन्छ। तपाईले अब 60,000 नै किस्ता बुझाउने भए पनि 10% भन्दा बढी ब्याज दर छ भने चाहिँ तपाईले कम रकम चाहिँ पाउनुहुन्छ। अब तपाईले 35 वर्षलाई लिएको होम लोन जुन थियो त्यो तपाईले 35 वर्षभन्दा कम अवधिमै सबै चुक्ता गर्नुभयो भने चाहिँ 50 लाख भन्दा कम तपाईको रकम थियो भने त्यसमा सेवा शुल्क चाहिँ लिन नपाउने राष्ट्र बैंकले बनाएको छ नियम। तर अब 50 लाख भन्दा बढी लोन छ भने चाहिँ अब सेवा शुल्कको 20 देखि 100% सम्म नै उनीहरूले रकम लिन सक्छन्। यसलाई अझै बुझ्दा यदि अब बैंकले लिने सेवा शुल्क चाहिँ 1 लाख थियो भने अब तपाईले समय अगाडि नै बुझाउँदा चाहिँ अब तपाईले 20,000 देखि 1 लाख नै सेवा शुल्क चाहिँ बुझाउन पर्न सक्ने हुन्छ। र अब तपाईले आफ्नो आम्दानीको आधारमा चाहिँ बैंकबाट यो होम लोनको लागि कति रकम पाउन सक्नुहुन्छ भनेर चाहिँ बैंकहरूले आफ्नो वेबसाइटमा अनलाइन क्याल्कुलेटर हिसाब गर्नको लागि राखेको हुन्छन्। तपाईले त्यहाँ गएर आफ्नो मन्थली इन्कम राखेर चाहिँ हिसाब गरेर मैले कतिसम्म चाहिँ रकम लिन पाउँछु बैंकबाट यो होम लोन चाहिँ कति लिन पाउँछु भनेर तपाईले त्यहाँ गएर हिसाब गर्न सक्नुहुन्छ।